के बनाउँछौ? फ्राई। ल आज हाम्रो चाहिँ एनएमसीमा चाहिँ चिकन फ्राई गराउँदै रहेछौँ। अनि यतापट्टि चाहिँ हाम्रो गाइजहरूले के गरिरहेको छ गाइज? हाई गाइज। हाई हेलो भन। अनि त्यहीबाट हामी त यो चटपटी बनाइरहेको छ। अनि हामी त यो एयर कन्डिसनर छ। अनि ल अब चाहिँ के हाल्छ यसरी मासुको रेसिपीको लागि? यहाँ छ हाम्रो आज मासुको रेसिपी। मैले यहाँ तेल हालिसकेँ अनि जिरा फुराएँ, खुर्सानी फुराएँ, त्यसपछि प्याज र खुर्सानी हालेँ। अब यो पाकिरहेको छ। त्यसपछि म हजुरलाई भन्दै गर्छु ल। ब्राउन ब्राउन भएपछि चाहिँ के भयो? हामी राख्छौँ मासु। अलि ब्राउन भएपछि के भनिरहेको छौ? चटपट पुलाउ बनाउनुको लागि चाहिँ यहाँनिर हामीले यो गराइ चामल दिँदैछ। अब चाहिँ मासु पास गरेर गाइस एकछिन यहाँसम्म ल ल ल हाम्रो किचनमा रन्जितालाई के भएर जान्छ? ब्राउन ब्राउन भइसकेको छ। अब हामी मासु हाल्न गइरहेका छौँ। ल यो चाहिँ क्लोजअप हो। ल मासु हाल्नु है त। ल है त हेर्नु होला है त। ल ल मासु हालिरहेका छौँ अब हामी। मासु त निकै ठुलो ठुलो पिस देखिरहेको छ। अरू दिन सानो सानो हुन्छ गाइस। मासु ठुलो ठुलो पिस भइरहेको देखिएको छ। आज हेरौँ कस्तो हुन्छ। हाम्रो चाहिँ होस्टेलमा चाहिँ यसरी मासु पकाउँछौँ। होस्टेलमा होस्टेल लाइफ गाइस। होस्टेल लाइफ गाइस। एनएमसी 2080 कति हो? असार 2 गते हामीले यो गरिरहेको छौँ। मासु हालिसक्यो। अब एकछिन यसलाई ब्राउन हुनको लागि छोडिरहेको छु म चाहिँ। हामीले चाहिँ अब कागज निचारिरहेको छौँ गाइज। चितुवाले कागज निचारिरहेको छ। त्यसले मोलिरहेको छ। मासु पकाउने कुकर यहाँ बसिरहनु भएको। यो चाहिँ अनि हाम्रो यहाँबाट एनएमसीको चाहिँ भ्यू हो। हरियाली छ, जस रमाइलो छ। हेर्नु होला। सब्सक्राइब गाइज। लुक एट द क्लोज अप। गाइज ब्राउन हुँदैछ, पाक्दैछ मासु। र अलिक बढी भयो। अब चटपटीमा हाल्नु त होला। कसरी अरे आइडिया दिनु त। यस्तो गरिदियो गाइज बुझ्यौ? अबदेखि मसँग अस्तिको त्यो टिप्स चाहियो भने ल। बस लगाइन्छ। अब थोरै चाख्नु पनि पर्यो गाइज। मिठो भएको छ। गाइज मासु बनाउँदा बनाउँदा भोक लागेर क्यामेरा होस्टेल लाइफ के भयो? भयो थ्याङ्क्स गाइज। ल हामी यस्तो आवाज ननिकाला गाइस। यहाँ चाहिँ जन्नत दिखाउँगे। अनि यहाँ चाहिँ यिनले चाहिँ अब भाडा मान्नु लागिरहेको छ गाइस। यिनले चाहिँ मासु कहाँसम्म आएछ? ओ मासु कुकर टाइम लाग्छ एकछिन। हेर्नुहोस् मासुबाट पानी आइरहेको छ। पानी आइरहेको छ गाइस। अब पानी सुकेपछि चाहिँ हामी मसलाहरू हाल्छौँ। इलेक्सन टाइम लाग्छ 5 मिनट जति। ल मासु हाम्रो मासुको रेसिपी पनि चाहियो भने चाहिँ कमेन्ट डाउन। सफा भयो किन गाइस? ल गाइस हाम्रोमा सानो गार्डन पनि छ। दिल गार्डन हो गया। गार्डन हो गया। यहाँ चाहिँ हाम्रो एनएमसीको क्वार्टरको भ्यू यस्तो छ। यो चाहिँ सुषमाको भ्यू यस्तो छ। आज त यो भात पकाउने पनि चाहिँ अस्ति त खाएको भिडियो चाहिँ यो फरिया उडिरहेछ। ल
हामी यहाँ जे पनि गर्न सक्छौँ गाइज युट्युबको लागि म होइन मेरो त मिठो छ हाँसो ल स्न्याप नभए के अरे मोबाइल के अरे भएर सरी iPhone 13 Pro Max ल गाइस होइन अनि राम्रो हुँदैन नि गाइज यो प्रेग्नेन्ट भयो अरे गाइज पङ्खा चलिरहेको फरिया उडाइरहेछ फरिया उडाइने गाइज आज हामीलाई एकदम थम्बनेलको पिक्चरको अभाव परिरहेछ गाइजहरू यिनीहरूको लागि लडिरहेको छ गाइजहरू कागजी पानी पनि खाइरहेको छैन हामी त कस्तो खतरा खतरा खान्छौँ कि अलि रक्सी मात्रै खान्छौँ ब्राउन भइसकेको छ अब ल अब हेरेर गाइज हाम्रो मासु हेर्नुहोस् अब ब्राउन भइसकेको छ अब हामी यसमा हाल्छौँ मसलाहरू केही हेर भित्र बजार हाम्रो मासु ब्राउन भइसकेको छ अब हामी हाल्छौँ यसमा नुन मसलाहरू हेर्नु होला हजुर पनि आफ्नो साथीहरूसँग यस्तै होस्टेलमा बनाएर खानु होला गाइजले हामीलाई यस्तो दुःख दिएर तल गएर लिएर आएर यही रहेछ गाइदाखेरि अल्छी त्यही त मेरो आफै खराब भयो हो गाइज ल मजाले चलाउनु होला यो चाहिँ राइस राइसबाट ल्याउनु होला भनिरहनु चाहिँ पर्दैन होला अब आज त फेरि कस्तो नचलाइकन मनै पर्दैन कि बढी भएर ल्याउनु होला गाइज कस्तो चलाउनु पेस्ट लसुन अदुवाको पेस्ट पनि भिटामिन सी यसको अरूमै आइरहेको छ गाइस एकदम राम्रो गाइस तपाईँहरूले पनि चाख्नु पाए भए